नेताको त के छ पनि अब यसरी नै अर्को सम्मानित व्यक्तित्वको पनि मानसिरुङ कृषि सहकारी बहुद्देशीय सहकारी संस्था लिमिटेडको 14औं साधारण सभाको अवसरमा संस्थापक सञ्चालक समितिको सहसचिव पदमा रही आफ्नो कार्यकालभर अत्यन्त कर्तव्यनिष्ठ भई जिम्मेवारी वहन गर्छ मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष श्री राजेन्द्र विक्रम खजुम रूपमा नजर दर्शन गरिरहनु भएको छ कि हाम्रो सम्मानित व्यक्तित्व नरेन्द्र कुमार राईज्यूले आज हाम्रो प्रमुख अतिथिको हस्तमा आउनुबाट आफ्नो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। यसै क्रममा म यहाँहरू मार्फत जोरदार तालीको आह्वान गर्दछु। यो सम्मानको अवसर हो। लु उहाँलाई नै बोलाउँ बोलाउँ सम्मान पत्रको साथमा नगद रु 1000 पनि रहेको यहाँहरू सबैमा अवगत जोरदार यसरी नै हाम्रो सेवा सदस्य हुनुहुन्छ र उहाँको अब म हार्दिक अनुरोध गर्दछु। यहाँहरू मार्फत जोरदार तालीको आह्वान गर्दछु। सम्पूर्ण सदस्य महानुभावहरू अहिले महिला तथा श्री धनमाया सामपाललाई उहाँ पनि अब दैनिक उत्कृष्ट बचतकर्तामै पर्नुभएको छ र उहाँले पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुहुन श्री धनमाया सामपाल राई मानसिक 5 लाखलाई हार्दिक अनुरोध गर्दछु। धनमाया सामपाल राई अहिले आफ्नो सम्मान पत्र ग्रहण गरिसक्नु भएको छ र यसरी नै उत्कृष्ट मासिक कर्जा कारोबार कर्ता हुनुहुन्छ नियमित अर्थात् नियमित मासिक कर्जा कारोबार कर्ता हुनुहुन्छ श्री कुमार फेम्बो माङसिरुङ 5 इलाम उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। श्री कुमार फेम्बो उत्कृष्ट मासिक कर्जा अब यस पछाडि रहनुभएको छ साप्ताहिक कर्जा कारोबारमा चाहिँ उत्कृष्ट हुनुभएकी हाम्रो कारोबारकर्ता हुनुहुन्छ श्री कमला तुम्बाको माङसेबुङ 3 इलाम उहाँले पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै मेरो यो वाचनको जिम्मेवारी पुरा भएको अवगत गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। अहिले भर्खरै हाम्रो यस मानसिक कृषि सहकारी संस्थाका संस्थामा आबद्ध भएर विविध कारोबार गर्दै आउनुभएका हाम्रा सेवा सदस्यजीहरूले आफ्नो इमान्दारी आफ्नो विश्वसनीयताको कदर गर्दै यस संस्थाले हामीले सम्मान गरे
यस आज हाम्रो यो 14 वार्षिक साधारण सभामा हामीले गुरुजी गुरुआमाहरूलाई निम्त्याउन अलिकति कन्सेसन गरेका छौँ जस्तो देखियो भनौँ होइन, तर त्यो उपस्थित हुनुभएका माङसेबुङ गाउँपालिकाका अध्यक्ष श्री डिकेन्द्र इदिङ्गोज्यू, त्यस्तै उहाँका सल्लाहकार डम्मर लोरिङदेनज्यू र आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका माङ्गेना सेवा समितिका अध्यक्षज्यू र यस कार्यक्रममै अतिथिको रूपमा उपस्थित यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु भएका निम्ति सहकारी सम्बन्धी संवैधानिक व्यवस्था सहकारी ऐन 2047 सहकारी नियमावली 2075लाई समेत आत्मसात गरी आजको यो 14 साधारण सभासम्म आइपुगेका छौँ। सहकारीको मूल उद्देश्य सेयर सदस्यहरूको छरिएर रहेको ससाना पुँजीलाई एकीकृत गरी उत्पादनशील क्षेत्रमा लगानी गर्नु हो, जसको माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेयर सदस्यहरूको आर्थिक सामाजिक सांस्कृतिक विकासमा योगदान पुर्याउनु हो। यही अर्थमा हामी अहोरात्र एक ठाउँमा बसेर प्रयत्नरत छौँ। मुलुकले अवलम्बन गरेको आर्थिक विकासको 3 नीति वा खम्बामध्ये सहकारी पनि एक सशक्त माध्यमको रूपमा राज्यले स्वीकार गरेको अवस्था छ। विविध निर्माण पश्चात कार्यान्वयनको विभिन्न चरणहरूमा मुलुक दिगो शान्ति समृद्धि र विकासको चरणमा रहेकोले थप लगानी योग्य वातावरण लगानी योग्य सिर्जना भई रहेको छ। तपाईँ हाम्रो एक्लैको पुँजीले धेरै ठुलो काम गर्न सक्दैनौँ। यस अर्थमा सहकारी मार्फत सहकार्य गरेर आगामी अगाडि बढ्ने एउटा उत्तम विकल्पको रूपमा सहकारी साबित भएको छ। आर्थिक तथा सामाजिक अवस्थामा पिछडिएका जनसङ्ख्याको जीवनस्तर उकास्ने उद्देश्यका साथ यस श्री माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्थालीको स्थापना गरिएको हो। सहकारी सिद्धान्त अनुसार समाजमा रहेका सबै व्यवसाय र पेसाका परिवारहरू बीच सहकारिताको भावनाको विकास गराई व्यक्ति भित्रको सहकार्यको चेतनालाई उत्प्रेरित गर्दै रोजगार आयमूलक र उत्पादनशील तथा कृषि उत्पादनसँग सम्बन्धित कार्यमा कर्जा लगानीको माध्यमबाट तथा आफ्नै कर्जा गर्जो टार्दै त्यसबाट केही जोगाएर भए पनि नियमित बचत गर्नका लागि बचत गर्ने बानीको विकास गराउँदै गरिबी र बेरोजगारको मारबाट पिल्सिएका समुदाय तथा परिवारको आर्थिक सामाजिक शैक्षिक र सांस्कृतिक उत्थान गरौँ भन्ने हाम्रो चाहना हो। सहकारी सबैको समान सहभागितामूलक कार्य तथा सामूहिक सम्पत्ति हो। यसलाई हुर्काउन र बढाउन र फुलाउनमा सबैको समान सहभागिता हुन आवश्यक छ। सबै सदस्यहरूको आवश्यकता पूर्ति गर्न र भविष्यको एक बलियो सहाराको रूपमा उभ्याउन सक्नु हामी सबैको दायित्व हो। यस दायित्वलाई आफ्नो क्षमता विवेकले भ्याएसम्म तन मन र वचनले वहन गर्ने प्रयास गरेका छौँ। त्यसमा तपाईँ हामी सेयर सदस्यहरूको सम्पूर्ण रूपमा सहकार्य सहयोग र सहभागिताको आवश्यकता पर्दछ। यसैमा संस्थाको सफलता मिल्नेछ। हामी यस देशको नागरिक भएको हैसियतले मुलुकको अग्रमान शान्ति प्रगति नयाँ
तथा नयाँ नेपाल निर्माणको महान अभियानमा समेत नेपाल सरकारले अङ्गीकृत गरेको तीन खम्बे आर्थिक नीतिको एक खम्बा सहकारी र सहकारीको एक मुख्य अङ्ग कृषि क्षेत्र भएको हुनाले सङ्घ प्रदेश तथा स्थानीय सरकारसित साथ र सहयोगको अपेक्षा राख्दै हामी अघि बढ्नेछौँ। र यसै गरी अब म तपाईँहरूलाई यस संस्थाको अहिलेसम्मको संक्षिप्त गतिविधि कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय शेयर सदस्य महानुभाव तथा अतिथिजीहरू, यस आर्थिक वर्ष 75-76 को संक्षिप्त गतिविधि झलक यस्तो छ। पुँजी शेयर पुँजी सम्बन्धमा हाम्रो 74-75 चाहिँ हाम्रो सेयर पुँजी 43,14,600 थियो भने हामीले 75-76 थप पुँजी बढाएर चाहिँ थप हामीले 6,17,400 थप सेयर पुँजी बढाएका छौँ। र टोटली अहिले हाम्रो यो असार मसान्तसम्ममा हाम्रो सेयर पुँजी 39,32,000 रहेको छ। ए 49,32,000 रहेको छ। बचत निक्षेप सम्बन्धमा हामीले 74-75 हाम्रो बचत निक्षेप चाहिँ 29,04,843 रुपियाँ रहेको थियो भने हामीले यसलाई पनि बढाएर चाहिँ 75-76 चाहिँ 41,78,974 रुपियाँ चाहिँ बढाएर टोटली अहिले यो असार मसान्तसम्ममा हाम्रो निक्षेप चाहिँ 70,83,817 रुपियाँ रहेको छ। र यसमा हामीले आर्थिक वर्ष 75-76 ब्याज सम्बन्धमा दैनिक कर्जा तिर्नेहरूलाई चाहिँ हामीले 17% लगानी गरेका छौँ। हाम्रो पहिला चाहिँ त्यो थियो होइन, अहिले हाम्रो 18% ब्याज दर भएको छ। र मासिक कर्जा तिर्नेलाई हाम्रो 17% तथा कृषि तथा पशुपालनमा रहेको छ। चौमासिक तर्फ कर्जा तिर्नेलाई चाहिँ 19.5% रहेको छ भने अबको यो ब्याज दर चाहिँ अबको यो 75-76 पश्चात घट्ने यो बन्द सत्रमा हजुरहरूलाई हामी अवगत गराउँदछौँ। कति पर्सेन्ट घट्छ, कति पर्सेन्ट रहन्छ भन्ने कुरो अब घट्दैछ हाम्रो यो ब्याज दर, यो जानकारी गराउन चाहन्छु। अन्तमा कर्जा नीति सम्बन्धमा यिनीहरू छ, यो हजुरहरूले अब पढ्नुहोला। कर्जा लगानी सम्बन्धमा हामीले 74-75 चाहिँ हामीले कर्जा कति लगानी गरेछौँ भन्दाखेरि 56,36,071 रुपियाँ लगानी गरेछौँ। र यसलाई हामीले 75-76 बढाएर चाहिँ कति बढायौँ भन्दाखेरि 47,95,790 रुपियाँ बढाएर चाहिँ अहिले हाम्रो कुल बजारमा रहेको हाम्रो लगानी चाहिँ 1,04,31,861 रुपियाँ रहेको जानकारी गराउँदछु। कर्जा असुली सम्बन्धमा यो अब यी छ, हजुरहरूले अब पढेर जानकारी लिनुहोला। अर्को हाम्रो अनुदान प्राप्त सम्बन्धमा, अनुदान प्राप्त पनि अब यिनीहरू हामीले जनाएका छौँ होइन। अब स्थानीय सरकारबाट चाहिँ 74-75 हामीले तिनवटा ब्याड बोका उपलब्ध गराएका थियौँ। जस्तो 5 नम्बर वार्डले एउटा ब्याड बोका हामीलाई 15,000 बराबरको दिनुभएको थियो भने 3 नम्बर वार्डले हामीलाई 2 ब्याड बोका 15,000 बराबर 30,000 दिनुभएको थियो। जम्मा हामीले 45,000 अनुदान प्राप्त गरेका छौँ। त्यस्तै अनुदान सामग्रीहरूमा हामीले 75-76 थोपा सिँचाइदेखि लिएर अनि विभिन्न तालिमहरूको हामीले अवसर यो थोपा सर यहीँ छ मैले गरिनँ सिँचाइ तिन थान होइन अब यो यहीँनिर लेखिया छ। त्यो सँगसँगै हामीले विभिन्न क्षेत्रमा तालिम र यसो प्रशिक्षण कार्यक्रमहरू हामीले उपलब्ध गरेका थियौँ यो जानकारी गराउँदै। र हामीले यो सालको हाम्रो गतिविधि हजुरहरूलाई जानकारी गराउँदै त्यो त अघि भने यही छ त मैले 9 नम्बरमा विभिन्न संस्थाद्वारा आयोजित तालिम तथा कार्यक्रम संस्थाको तर्फबाट सहभागी अब यसमा यहीँ लेखिया छ होइन। हामीले हाम्रो सेयर सदस्य प्लस
हाम्रो व्यवस्थापक कर्मचारीज्यूहरूलाई चाहिँ लगेर हामीले यस तालिममा सहभागी गराएको जानकारी यहाँ गराउन चाहन्छु भन्दै र यस वर्षको हाम्रो